नमस्कार, अपन समाचारमा स्वागत छ। समाचार विस्तारमा मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलले स्वर्गीय राजेश्वर नेपाली पत्रकारिता जगतको शिखर पुरुषको रूपमा रहेको स्मरण गरेका छन्। स्वर्गीय नेपालीको 80औं जन्म जयन्तीको अवसरमा आयोजित 80 वृक्षारोपण कार्यक्रममा तथा व्यक्तित्वधन कृति परिचर्चा कार्यक्रममा सम्बोधन गर्दै सभामुख मण्डलले स्वर्गीय नेपालीको लेखन र प्रभाव नेपालमै न्यून पत्रकार रहेको बेलामा पनि रहेको बताउँदै मधेस र धनुषाको पत्रकारितामा लागि मात्र नभई उनी देशकै लागि उदाहरणीय पत्रकारका रूपमा आफूलाई चिनाएको बताए। हम अहाँ करै छियै तो ओकर अहाँ के सामाजिक हिस्ट्री नहीं बन सके, सामाजिक इतिहास नहीं बन सके। तो के हिसाब से शिखर पुरुष छलाह पत्रकारिता के क्षेत्र में यदि कही तो शिखर पुरुष छल जे टाइम में 46 साल से पहले मीडिया के क्षेत्र में पत्रकारिता के क्षेत्र में अहाँ के जे से किछे लोग लिख के काज करे छले, यानी इनल गिनल लोग अहाँ के लिख के काज करे छला। अखन अपने सब छिए बुझाइए हमरा अहाँ के जैसे संख्या कम है, लेकिन एमे पत्रकार सबके ही उपस्थिति भेला के चलते पत्रकारिता के मीन्स पब्लिक वॉइस होय छै। अर्थात अहाँ एकटा कोनो कहू न प्रशासन के विरुद्ध के संघर्ष कही, पंचायती काल के विरुद्ध के संघर्ष कही, जे संघर्ष में हिनकर अहाँ के अनुकरणीय और उदाहरणीय जैसे योगदान रहले तै के हम सब गोटे जैसे आए आत्मबोध करेंगे। कार्यक्रममा वरिष्ठ पत्रकार तथा प्रेस स्वतन्त्रता सेनानी राम भरत शाह र अशोक रौनियारले पनि स्वर्गीय नेपालीलाई लोह पुरुषको संज्ञा दिँदै उनको योगदान र उनले देखाएको बाटोमा हिँड्न पत्रकारहरूलाई आग्रह गरे। माने यहाँ तक कि कादांगनी में से हो लेख बच्चा सबके पत्रिका निकली छलिए वहू में लिख तो उनकर मीडिया के बारे में, पत्रिका के बारे में, पेपर के बारे में बहुत व्याख्या नहीं कर जा। नेपाल में नेपाली जी के कलम जहिया तक उनकर स्मरण है तो कलम के चर्चा है। आज हम सब जत्ते उनका बारे में सब रूपी श्रद्धांजलि देते देवे। प्रकाशित 34 साप्ताहिक में तत्कालीन महामंत्री, नेपाली कांग्रेस के महामंत्री महेन्द्र निधि पंचायती व्यवस्था में के संविधान में कुछ संशोधन करते कह के उल्लेख लिख ले रहा है, लेकिन तत्कालीन अंतराधीश उस समय के अंतराधीश अंतर के राजे है जे कि मतलब पत्रिका तो बंद है, मतलब बंद भेले ओकरा भेले, लेकिन प्रेसों के कितने निर्कुश रही से प्रेसों के बंद कर देते। मतलब वही पर से कुलदीप प्रसाद गुप्ता जी भारत जाके वही सर्वोच्च अदालत में काठमांडू में मुद्दा लड़ने के लिए वही समय में कोई तैयार नहीं रहे, लेकिन वारिस बन के राजेश्वर नेपाली जी काठमांडू जाके मुद्दा लड़ला। मुद्दा में 3-4 वर्ष तक जनबे करी छे, मतलब लड़ला। के बाद में पत्रिका मतलब फुकुआ भेले, प्रेस फुकुआ भेले। कोनो बात इनका मुंह से झूठ रहल होत। हमर के पत्रकार सुजीत झा जे इनका टेस्ट करके जे हम पूछे छी फलना के जन्म, फलना के मृत्यु, फलना कांड कहिया भेले, आ वह बात फिर सेम वह बात पूछे जे उनका लेख सुजीत झा अपन लेख में उल्लेख करने छथिन। ये बात इनका पर जे लिखने छथिन योगदान संबंध में तो कई तरहक व्यक्तित्व छलखिन ओ कहियो नहीं झुकलैत। और इनकर जहाँ तक प्रतिभा के बात करें तो कहूँ कि कोनो एहन क्षेत्र नहीं छन जे क्षेत्र में हिनकर योगदान नहीं हुए। मैथिली, हिंदी, नेपाली तीनों भाषा के त्रिवेणी साहित्यकार और अखन तक हिनकर करीब 27टा कृति प्रकाशित और अप्रकाशित करीब 30टा से ऊपर अप्रकाशित कृति सब छन। जे क्रमशः हमरा सब प्रयास करब, अपना सब प्रयास करब जे एकरा प्रकाशन करवा ले। सो अवसरमा स्वर्गीय नेपालीको व्यक्तित्व, उनको पत्रकारिता, साहित्य, भाषा र लेखनीको कौशलका विषयमा प्रदेश सांसद किरण शाह, जनकपुर धाम उपमहानगरपालिका उपप्रमुख किशोरी शाह, पत्रकार महासंघ धनुषाका उपाध्यक्ष अवधेश कामत, रंगबाटिकाका अध्यक्ष वरिष्ठ पत्रकार उपेन्द्र भगत नागवंशी, श्री नारायण शाह सहितकाले प्रकाश पारेका थिए भने उनको निडरता
साहंसाको प्रशंसा गरेका थिए। सो अवसरमा सभामुख मण्डल सहितका उपस्थित पत्रकारहरूले स्वर्गीय नेपालीको स्मृतिमा 80 विभिन्न प्रजातिका वृक्षहरू बेला पुल छेउको राजमार्गमा बीचमा रोपेका थिए। 2002 साल भादौ 19 मा जन्मेका नेपालीको गत भादौ 11 गते निधन भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासका प्रमुख डाक्टर कृष्ण प्रसाद हुमगाईले स्थानीय तह जनप्रतिनिधि र कर्मचारीहरू आफ्नै कमी कमजोरीका कारण भ्रष्टाचार आरोपमा फस्ने गरेको बताउनु भएको छ। मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासद्वारा आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी स्थानीय तह स्तरीय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख हुमगाई योजनाको स्वीकृत मापदण्ड, कागजी प्रक्रिया, अव्यवस्थापन र पद्य दुरुपयोग लगायतका कमी कमजोरीका कारण स्थानीय तह जनप्रतिनिधि र कर्मचारीहरू फस्ने गरेको बताउनुभयो। तपाईहरुले भर्खरै हेर्नुभयो कस्तो चाहिँ काम भयो अथवा काम भएन भने उजुरी पर्ने रहेछ। उजुरी परिसकेपछि हामी त्यहाँ कैफियत भन्छौँ, एउटा कैफियत भन्ने वर्ड छ हाम्रो चाहिँ आयोगमा। त्यो भनेको तपाईँले गरेको काम र आयोगबाट चाहिँ छानबिन र आएको फरकलाई हामी कैफियत भन्छौँ। अब कैफियत छ भने त्यस्तो उजुरीहरू चाहिँ के कारणले कैफियत भएको, के कारणले कैफियत हुन सक्छ, आज हामी छानबिनको कुरा गर्ने छैनौँ। तपाईँहरूलाई खालि के भने तपाईँ आफू सतर्क हुनुपर्ने एरिया कुन हो, तपाईँहरूले के गरिरहनु भएको छ र के गर्यो भने तपाईँहरू चाहिँ यो छानबिन अथवा उजुरीबाट तपाईहरु बच्न सक्नुहुन्छ, त्यो बारेमा म अलिकति। उहाँले भन्नुभयो स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूले मापदण्ड पूरा, कागजी प्रक्रिया पूर्ण रूपमा पूरा र आफ्नो पद्य दायित्व अनुसार काम गरेको खण्डमा जति उजुरी पर्ने परि अख्तियारको फस्दैनन्। कार्यक्रमको सहकार्य गरेका जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज शाहले एक त कर्मचारी अभावमा काम गर्न समस्या भइरहेको हुन्छ, त्यही बखत बेनामी उजुरीको आधारमा अख्तियारले कर्मचारीलाई बिना वजह परेशान गर्ने गरेको आरोप लगाए। किनभने यो प्रदेश सरकार पनि लिन्छ र जनकपुर महानगरपालिकाभित्र जति दिएका योजनाहरू छन् त्यसले सञ्चालन गरेको योजनाको कागज पनि जनकपुर महानगरपालिका भित्र आउँछ। त्यो त आउनै हुँदैन, भने त त्यो 60 घटेर 30 मा आउँछ र यो 30 योजना मध्ये पनि एउटा योजना नि काटेको छ। किनभने महादेवजीले प्रश्न गरिसक्नु भएको छ, जब सम्पूर्ण योजनामाथि छानबिन गरी कागज पठाइदिनुहोस् भनिसकेपछि धेरै उजुरी किन चाहियो? 100% उजुरी भइगयो भने अरू उजुरीको त कुनै 29 टाको त कामै छैन। त्यो एउटा उजुरीले जवाब दिनु नहुनुभन्दा पहिले आयुक्तमा अब कति कर्मचारी छ हामीलाई थाहा भएन, तर सोच्नुहोस् जब सबै योजना तपाईँले अनुसन्धान गर्नु नै छ भने बरु एउटा कर्मचारी नगरपालिकाभित्र पठाइदिए हामीलाई पनि सहज। किन तपाईँ दिनभरि छानबिन गरिरहनु पर्यो? धेरै राम्रो, एकदम सुन्दर। किनभने हामी लाग्छ यो मोनिकाजी यहाँ बोलेर माने नियति के हिसाब से अगर कमी है तो वही कमी के देखल जाए, नियत साफ है आ वो कमी भ गेल है ओहि के विचार करी। अब हमरा पक्ष के बात आओ तो एठाम पीड़ा आ पीड़ित के हिसाब से जनप्रतिनिधि बहुत पीड़ित रहे, उनका सबके समय नहीं रहे। 7 बजे निकले छे तो हमारा बुझाइए मीटिंग में साँझ भ जाए, खैली कि नहीं खैली से एको बेर पूछे वाला कोई नहीं रहे। अवस्था एहन हो पाइनो। कार्यक्रममा सहभागी कर्मचारीहरूले बैनामी उजुरीको आधारमा अख्तियारले परेशान गर्न गरेको र अख्तियारले छानबिनको क्रममा जवाब पठाएपछि छिनोफानो नगरी लामो समयसम्म अल्झ्याएर थप पीडा दिने गरेको गुनासो गरेका थिए। एकदम डिफल्ट दुईजना पर्सन हुन्छ, डिफल्ट दुईजना पर्सन हुन्छ। त्यो चाहिँ एउटा लेखा को जो लेखाधिकारी छ अथवा लेखापाल छ, को छ लेखासँग सम्बन्धित कर्मचारी र प्रमुख प्रशासकीय अधिकारी। एज इफ उनीहरू भनेको चाहिँ मुद्दा खानलाई तयार भएर जतिखेर पनि स्ट्यान्ड बाई बस दिनुपर्ने हो, कतिखेर आउँछ र हतकडी लगाएर लिएर जान्छ भनेर चाहिँ स्ट्यान्ड बाई बस दिनुपर्ने हो। त्यो दुईटा पोजिसन चाहिँ अरू त शाखागत छ, कुनको के छ त्यसको छुट्टा छुट्टै होला, तर त्यो दुईटा पोजिसन चाहिँ स्ट्यान्ड बाई। कतिखेर आउँछ गाडी लिएर ल हिँड्नुहोस्, अघिको भिडियोमा देखाए जस्तै ल हिँड्नुहोस्, उही सोधपुछ गरौँ होला, उनीहरू जे दबाब दिनुहोस् उही दिनु होला भनेर चाहिँ दुईटा पोजिसनलाई चाहिँ स्ट्यान्ड बाई राखेको जस्तो चाहिँ मलाई लाग्छ।
कार्यक्रममा अधिकांश कर्मचारी अख्तियारलाई बैनामी उजुरीको भरमा परेशान नगरी काम गर्न वातावरण सहज बनाउनमा सहयोग गर्न आग्रह गरेका थिए। अन्तर्क्रियामा सहभागीहरूले जनप्रतिनिधि समेतलाई आफ्नो काम कर्तव्य अधिकार र दायित्वबारे तालिम दिएको कर्मचारी काम गर्न सहज हुन सक्ने बताएका थिए। आम निर्वाचनपछि सुस्त जस्तै देखिएको महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले वाडाको बुथ समितिसम्म पुग्ने तयारीमा जुटेको छ। जनकपुरधाममा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै लोसपाका मध्य प्रदेश अध्यक्ष जितेन्द्र सोनलले पार्टी संगठनको समीक्षा र सुधार आर स्क्वायर अभियान अन्तर्गतको वाडाको बुथ समितिसम्म पुग्ने अभियान थालेको बताएका छन्। बैठकले हाम्रो आन्तरिक सांगठनिक गतिविधिको बारेमा लोकतान्त्रिक समाजवादी पार्टीलाई प्रदेशको सम्पूर्ण पालिकाभित्रको वार्ड भित्रमा रहेका विभिन्न बुथहरू अथवा बुथ इकाइ समिति सम्म पार्टीलाई पुर्याउने, बुथ इकाइ समिति गठन गर्ने र प्रत्येक जिल्ला निर्वाचन क्षेत्र र पालिकासम्म हामी पार्टीको विस्तारित बैठक बसी आर को योजना अन्तर्गत अथवा आर स्क्वायर को एउटा हामीले शब्द क्वाइन गरेका छौँ। त्यो आर स्क्वायर भनेको के हो भने रिभ्यू एन्ड रिफर्म। पार्टीको आन्तरिक सङ्गठनलाई जिल्ला निर्वाचन क्षेत्र पालिका र वाडा र बुथसम्मको सङ्गठनलाई एउटा समीक्षा र पार्टीका नेताहरू पालिका त्यसको वाडा र वाडाको बुथ समितिसम्म भ्रमण गर्न र जिल्ला निर्वाचन क्षेत्र तथा पालिका स्तरको बैठक बसेर सङ्गठनको समीक्षा तथा सुधारका विषयमा गहन छलफल गर्न लागेको सोनलले बताएका थिए। पत्रकार सम्मेलनमा अध्यक्ष सोनलले पार्टीले गर्न लागेको काम र ध्यानाकर्षण सम्बन्धमा बुदागत रूपमा प्रकाश पारेका थिए। अविलम्ब प्रारम्भ गरिनेछ। यो बैठकले पार्टीको केन्द्रीय अध्यक्षजीलाई एक प्रकारले आग्रह गरेको छ, म्यान्डेट दिएको छ कि जति छिटो आज भोलिमै केन्द्रीय समितिलाई पनि तुरन्त विस्तार चाहिँ गर्ने, केन्द्रीय कार्य समितिको आकारलाई पनि हामीले तुरन्त एउटा भनौँ न पूर्ण रूपेण केन्द्रीय कार्य समिति हामी गठन गर्ने कुरा आग्रह गरेको छौँ। महोत्तरीको बर्दिवासमा सोमबार बसेको प्रदेशको विस्तारित बैठकबाट केन्द्रीय समिति शीघ्र विस्तार गर्न निर्णयमा पुगेको छ। नागरिकता ऐन लागू भएर जन्मसिद्धका सन्तानले नागरिकता पाउनु खुसीको विषय भए पनि आमाको नाममा नागरिकता पाउन अझै झन्झट र अवरोध रहेको विषयमा छिट्टै सो नियमावली जारी गरी सो समस्या समाधानका लागि पनि सरकारसँग माग गरेको छ। परिमायोजन समन्वय ऐन प्रमाणीकरण भए पनि कार्यान्वयन नहुँदा प्रदेश सरकार कमजोर र लाचार देखिएको संहितामाथि नै प्रश्न चिन्ह उब्जनकाले संविधानले सुनिश्चित गरेको सो ऐन कार्यान्वयनका लागि लोसपा माग गर्दछ। सुखा र बाढीबाट प्रभावित मधेसको समस्या समाधानका लागि स्थायी प्राकृतिकको समाधान र चुरे क्षेत्रमा भइरहेको अनियन्त्रित र अनियमित बसोबासको नियमन गरिनु पर्दछ, जसका लागि 3 तहकै सरकार मिलेर चुरे र मधेस बचाउने अभियान चलाउनु पर्ने आवश्यक रहेको बताइएको छ। पिउने पानीको सतह दिनहुँ घट्दै गएर मधेसमा शुद्ध खानेपानीको समस्या विकराल हुँदै गएकाले समस्या समाधान र पानी सहज उपलब्धता लागि 3 तहकै सरकार मिलेर समाधानको काम गर्न आवश्यक छ। मिटर ब्याज सम्बन्धित कानुनमा रूपमा नभई त्यस कानुनको आडमा भइरहेको अस्तव्यस्तता र प्रशासनिक हस्तक्षेपका कारण धेरै जनता पीडित भइरहेकाले विधि र कानुन अनुसार नै कुनै पनि कानुन कार्यान्वयन गर्न माग गर्दछ। गौर हत्याकाण्डको घटना सम्बन्धका तत्काल पार्टीको कुनै एक धारणा नरहेको र पार्टी 5 दलीय गठबन्धन रहेकाले गठबन्धनको निर्णय नै आधिकारिक र पार्टीको लाइन रहेको छ। पार्टी चलाउन उमेरले फरक पार्दैन। पार्टी अध्यक्ष ठाकुरको मध्य प्रदेशको दृष्टिकोण ऊर्जा र क्षमतामा कमी नदेखिएकाले ठाकुरकै नेतृत्वमा पार्टी सशक्त रूपमा अगाडि बढ्ने जानकारी गराइएको छ।
नेपाल इटा उद्योग महासंघ मध्य प्रदेशको अध्यक्षमा विक्रम शाह निर्वाचित भएको छ। सोमबार सम्पन्न अधिवेशनबाट शाह सर्वसम्मतले निर्वाचित भएको हो। महासंघको वरिष्ठ उपाध्यक्षमा नवल किशोर शाह, उपाध्यक्षमा सञ्जय चौधरी, महासचिवमा अशोक कुमार जयसवाल र कोषाध्यक्षमा रामबाबु पज्यार सर्वसम्मतिले निर्वाचित भएको हो। त्यस्तै सदस्यमा जिल्लागत रूपमा प्रतिनिधित्व गर्ने गरी चयन गरिएको छ। तपाईहरुको साथ र सहयोगले आफ्नो क्षमता, बुद्धि र विवेकले भ्याएसम्म यसलाई अझै निखारपूर्ण ढङ्गले हाम्रो उद्योगी साथीहरूको लागि म काम गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका साथै संगठनलाई आँच पुग्ने त्यस्तो कुनै काम मबाट हुँदैन भन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। र जुन हौसला तपाईले प्रदान गरिदिनु भयो र मलाई यो अध्यक्ष पदको लागि सम्झेर जुन जिम्मेवारी दिनुभयो, धनुषाबाट लक्ष्मण यादव, महोत्तरीबाट जितेन्द्र कुमार चौधरी, सर्लाहीबाट ओम प्रसाद मैनाली, सिराबाट रामकृपाल यादव, सप्तरीबाट मोहम्मद मुस्लिम, रौतहटबाट गेनालाल प्रसाद र बारापर्साबाट ओम प्रकाश यादवलाई चयन गरिएको छ। जनकपुरधाममा भूमि लोक महोत्सव हुने भएको छ। सांगीतिक पर्यटन प्रबन्धनमा योगदान पुर्याउने उद्देश्यले पहिलो पटक जनकपुरधाममा अन्तर्राष्ट्रिय स्तरको सांगीतिक प्रस्तुति कार्तिक 17 गते शुक्रबारको दिन गर्ने भूमि मिडियाले जनाएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै भूमि मिडियाका संस्थापक निर्देशक रञ्जन झाले भूमि लोक महोत्सव जनकपुरधाम स्थित तिरुतियागाछीमा आयोजना गरिने र यसका लागि आन्तरिक तयारीमा जुटेको बताएका छन्। लोग एसोसिएट नहीं करे छै कि लोग जनरल आदमी एक ही रहते जे काठमांडू वाला एले या कुछ कह दिल के चल गेल और लोग के कुछ तो बुझबे नहीं छै, पता नहीं कथी है जे जानकी मंदिर में छै ओई काट कतू होय छै। हमरा सबके ई फॉर्मेट में नहीं काज करे करके हमरा कोनो ऐसा चीज प्राप्त होबे वाला नहीं है। हम लगे हम म्यूजिक करे वाला हम ये कह सके छी ना, तो हमरा ई है माने जे एत के म्यूजिक तो कनी लोग सब के बीच में जाए बढ़िया सा आपस में मैथिली भोजपुरी म्यूजिक सब कहीं बदनाम हो तो कहीं हम सब स्तरीय कार्यक्रम रखते, स्तरीय प्लेटफॉर्म रखते तो कहीं गीत संगीत कहीं स्तर बढ़ते बढ़िया सा लोग सब बढ़िया आदमी से इन्वॉल्व होते। और हाँ तो मूल रूप से सह से तो हमारा सबके पूरा सोसाइटी के सब जाइत पाइत जते चीज से अहाँ के सोकल कहै छै ने संगीत में बेसिकली अपना सबके सोकल लोअर कास्ट जे कहल जाइ छै से तकर सबके भूमिका सबसे बेसी छै। महोत्सवमा मिथिला क्षेत्रको गीत संगीत तथा साधकहरूको प्रवर्धन गर्दै लोपोन्मुख परम्परागत सांगीतिक विधाको संरचनामा समेत महत्त्वपूर्ण योगदान पुर्याउने उद्देश्यले रहेको उनले स्पष्ट पारेका छन्। छोट बच्चा से लगा बूढ़ तक क्यों आदमी इन्वॉल्व होकर एकरा अपने चीज माने वो हिसाब से हम उसके कोशिश हमेशा रहते। नाम हम सब रखने भूमि फोक फेस्टिवल, भूमि लोक महोत्सव। तो मेनली फोक तो नाम में से उन्हें सब तरीका के म्यूजिक रहते हैं। यस भूमि लोक महोत्सवमा ख्याति प्राप्त सांगीतिक साधकहरूलाई समेत जनकपुरधाममा भेला गराइनेछ भने महोत्सव अवधिभर मधेस र मिथिलाको झल्को दिन गरी विभिन्न लोक झाँकी प्रदर्शन गर्ने आयोजकले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गोर्खा सैनिकलाई ब्रिटिश सरकारले सम्मान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन नसकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित पूर्व गोर्खा सैनिकको समस्या समाधानका लागि 1 दिवसीय अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहिलो र दोस्रो विश्वयुद्धका साथै ब्रिटिसको तर्फबाट लडिएका प्रत्येक युद्धमा अग्र मोर्चामा रहेका देशको रक्षा विस्तार र सेवामा समर्पित गोर्खालीहरूलाई ब्रिटिश सरकारले सम्मान व्यवहार र न्यायको प्रतिभूति दिलाउन नसकेको बताउनु भएको हो। उहाँले यो विषय सबै नेपालीहरूको लागि गम्भीर सरोकार र चुनौतीको विषय बनिरहेको उल्लेख गर्नुभयो। उहाँले गोर्खालीहरूले ब्रिटिश राज्यको हितको पक्षमा आफ्नो सम्पूर्ण जीवन समर्पित गरे पनि ब्रिटिश सेनामा भर्ती भएका नेपालीहरूलाई तलब, सेवा सुविधा, पेन्सन लगायतका विषयमा सम्मान व्यवहार हुन नसकेकाले सरकारले अहिले भारत र बेलायतसँग यस बारेमा आवश्यक छलफल गर्न काम गरिरहेको बताउनुभयो।
नेपाल सगरमाथा र गौतम बुद्धको देश भनेर मात्र चिनिएको छैन, साहसी, इमानदार र वीर गोर्खाहरूको देशका रूपमा समेत स्थापित छ। यो हामी सबैका लागि गौरवको विषय हो। तर पहिलो र दोस्रो विश्वयुद्धका साथै ब्रिटिसको तर्फबाट लडिएका प्रत्येक युद्धमा अग्रमोर्चामा रहेर देशको रक्षा, विस्तार र सेवामा समर्पित गोर्खालीहरूलाई ब्रिटिस सरकारले समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन सकेन र दिलाउन सकेको पनि छैन। यो हामी सबै नेपालीहरूका निम्ति गम्भीर सरोकार। प्रधानमन्त्री दाहालले गोर्खा सैनिकको समस्या समाधानका लागि सरकार जिम्मेवार पूर्ण ढङ्गले अभिभावकत्व प्रदान गर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय मञ्चमा जाँदा सम्बन्धित पक्ष र देशसँग गोर्खा सैनिकको मुद्दाबारे गम्भीर रूपमा प्रश्न उठाउने गरेको बताउनुभयो। नेपाल भारत बेलायत बीच भएको त्रिपक्षीय सन्धिमा गोर्खाहरूमाथि 2008 वर्षदेखि सम्मान व्यवहार नभएको कुरालाई सम्मान कामको सम्मान ज्याला दिलाउन काम गरिरहेको बताउनुभयो। अब सानो व्यावसायिक विश्रामपछि बाँकी समाचार। विश्रामपछि पुनः समाचारमा स्वागत छ। अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले दलीय स्वार्थभन्दा माथि उठेर काम गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले मुलुकमा सुशासन कायम गर्नका लागि सांसदहरूले दलीय स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने बताउनु भएको हो। मन्त्री देवीले देशका सबै भूगोल र समुदायलाई समेटेर मात्रै कानुन निर्माण गर्न काम नभए भ्रष्टाचारको अन्त्य गरी मुलुकलाई सुशासनको बाटोमा हिँडाउन सक्ने अवस्था नरहेको बताउनुभयो। देशको भूगोललाई हेरेर त्यहाँ बसोबास गरेका सबै समुदायलाई समेटेर मात्रै सांसदहरूले कुनै पनि कानुनको निर्माण र संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो। मन्त्री देवीले सरकारबाट भएको कमजोरी सच्याउनका लागि पनि सांसदहरूले सरकारलाई आवश्यकता अनुसार सचेत गराउनुपर्ने बताउनुभयो। अनि विगतका हामीलाई त्यो ऐन कानुनलाई कुन दफा कुन उपदफा हामीले हटाउनु पर्ने हुन्छ, त्यो हटाऊ। जबसम्म हामीले हटाएनौँ भने हामीले सबभन्दा एउटा व्यथिति छ हाम्रै करप्सन, कसरी हामीले हटाउन सक्छौँ र? त्यो सबभन्दा पहिला भुवाङ परेको त्यही हो। त्यसलाई सबभन्दा पहिले एकदम जरादेखि शून्यता ल्याएन भने हामी जतिसुकै चिलायो भने केही पनि गर्न सक्दैन। हामी कतिपय सरकारसँग पनि कहाँ कति त्रुटि भएको छ सरकारलाई हामी ध्यान आकर्षण गराऊ। हामीबाट पनि जब यो राज्य व्यवस्थालाई हामी सुशासन कायम गर्न चाहन्छौँ भने आफ्नो दलबाट पनि माथि उठेर एकीकरण गरेर हामी। मन्त्री देवीले एक अर्कालाई दोषारोपण गरेर मुलुकमा सुशासन कायम नहुने भएकाले त्यस्ता खालका कारबाहीमा दलहरूले समय खर्च गर्न नहुने पनि बताउनुभयो। सरकारले 1,70,000 क्विन्टल भन्दा बढी खाद्यान्न मौजदात रहेको जनाएको छ। सरकारले कुल खाद्यान्न मौजदात 1,70,802 क्विन्टल खाद्यान्न मौजदात रहेको जानकारी गराइएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमारी मरासिनीले सो कुराको जानकारी गराउनु भएको हो। उहाँले सुगम जिल्लाहरूमा 44,682 क्विन्टल र दुर्गम जिल्लाहरूमा 14,482 क्विन्टल चामल मौजदात रहेको बताउनु भएको हो। त्यस्तै बोलपत्र माध्यमबाट खुल्ला बजारमा प्राप्त भइरहेको चामल 72,684 क्विन्टल गरी जम्मा 1,31,849 क्विन्टल चामल मौजदात रहेको उहाँले उल्लेख गर्नुभयो। त्यसैगरी धान मौजदात 4,632 क्विन्टल, भारतबाट आयात कोटा अन्तर्गत गहुँ प्राप्त हुने 34,320 क्विन्टल गरी कुल 1,70,802 क्विन्टल खाद्यान्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग मौजदात रहेको उहाँले जानकारी दिनुभयो। मौजदात रहेका खाद्यान्नबाट 3 महिनासम्मको आवश्यकताको परिपूर्ति हुने उहाँले स्पष्ट पार्नुभयो। उहाँले भारतीय सरकारसँग 10 लाख मेट्रिक टन धान, 1 लाख मेट्रिक टन चामल र 50,000 मेट्रिक टन चिनी नेपाल सरकारले आयात गर्नका लागि उपलब्ध गराउन पत्राचार गरिएको र छिट्टै नै ती वस्तुहरू पाइने बताउनुभयो। चामलको निर्यातमा लगाएको प्रतिबन्ध छ, त्यसले गर्दाखेरि हामीले निजी क्षेत्रसँग समेत बसेर हाम्रो अवस्था के छ त, हाम्रो स्टकको अवस्था के छ भनेर छलफल गर्दाखेरि लगभग
3 महिनासम्म म्यानेज हुन सक्छ भन्ने हाम्रो एउटा मोटो आकलन हो। त्यही पनि हामीले भारतीय सरकारसँग चाहिँ 10 लाख मेट्रिक टन धान, 1 लाख मेट्रिक टन चामल र 50,000 मेट्रिक टन चाहिँ चिनीको आयात अथवा भारतले निर्यात अब हामीले आयात गर्नको लागि उपलब्ध गराइदिन भनेर हामी पत्राचार गरि पनि सकेका छौँ। मलाई लाग्छ छिट्टै नै त्यो परिमाणमा हामीले ती वस्तुहरू पाउने पनि छौँ। त्यो भए पनि हामीलाई खाद्यान्न र चिनीहरूको तत्काल आवश्यकता हाम्रो टर्छ। उहाँले सरकारले आर्थिक वर्ष 2080-81 को लागि मोटा धान प्रति क्विन्टल 3,198 र माध्यम धान प्रति क्विन्टल 3362 रुपियाँ न्यूनतम समर्थक मूल्य तोकिएको जानकारी गराउनुभयो। उहाँले रैनाथ नेमा गर्व गरौ कार्यक्रम अन्तर्गत कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा 3 जिल्लामा 7 स्थानीय तहसँगै रैनाथे बाली खरिदको लागि सम्झौता गरिएको बताउनुभयो। हुम्ला जिल्लाको सर्केगाड, आदानचुली र सिमकोट गाउँपालिकाबाट हालसम्म कागुनो 1263 केजी, चिनो 2223 केजी, फापर 1905 केजी तथा सिमी 1088 केजी खरिद गरी बिक्री वितरण भइरहेको पनि जानकारी गराइएको छ। सचिव मनासिरीले कर्णाली प्रदेशका कालीकोट, हुम्ला, जुम्ला, मुगु र डोल्पामा शिशु जन्मदाता मातृ पोषणको लागि र मृत्यु संस्कार सामाजिक संस्कार पूरा गर्न 70,04,180 बराबरको 62.10 मेट्रिक टन खाद्यान्न निःशुल्क वितरण गरिएको पनि बताउनुभयो। चामल किन्ने धानको अब न्यूनतम समर्थन मूल्य पनि हामीले तोकिसकेका छौँ। योभन्दा अगाडिको बैठकमा पनि त्यो चामल खान हुँदैन भन्नु रैथाने चिजहरू खान चाहिँ हुन्छ होला जस्तो लाग्छ। यो कागुनोहरू, कोदोहरू, फापरहरू त्यसको चाहिँ अहिले रैथानेमा गर्व गरौँ भनेर अब विभिन्न चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका चाहिँ विभिन्न जिल्लाबाट रैथाने बाली खरिद गरेर अहिले यहाँ खाद्यको यो खापथली गोदामबाट बिक्री वितरण पनि भइरहेछ। त्यो चाहिँ अनलाइन पनि पाइन्छ। nepalfoods.gov.np बाट निःशुल्क रूपमा अनलाइन डेलिभरी पनि हुन्छ। यस्तो खालको खाद्यान्नहरू मलाई चाहिँ यसको अलिकति पत्रकार साथीहरू हुनुहुन्छ यसको प्रचार प्रसार पनि गरिदिनु होला। त्यो खालको रैथाने बालीहरू पनि हामीले चाहिँ उपलब्ध गराउन सुरु गरेका छौँ। र सँगसँगै यो कर्णाली प्रदेशको कालीकोट, हुम्ला, जुम्ला, मुगु, डोल्पामा शिशु जन्मिँदाखेरि मातृ पोषणको लागि र मृत्यु संस्कारमा सामाजिक संस्कार पुरा। नेपाल आयल निगम लिमिटेडको 69,192 किलो टन पेट्रोलियम पदार्थ मौजदात क्षमता रहेकोमा हाल 51,557 किलो लिटर पेट्रोलियम पदार्थ मौजदात रहेको जानकारी गराइएको छ। यसबाट डिजेल 8 दिन, पेट्रोल 5 दिन र हवाई इन्धन 13 दिनलाई धान्न सक्ने अवस्थामा रहेको सचिव मनासिरीले बताउनुभयो। त्यस्तै गरी खाना पकाउने एलपी ग्यास निजी क्षेत्रको भण्डार क्षमताले करिब 7 दिनलाई पुग्ने अवस्थामा रहेको उहाँले बताउनुभयो। हाम्रो चाहिँ विभिन्न प्रदेशहरूमा रहेका डिपोहरूमा यो मौजदातहरू रहेको छ र यो अनुसार चाहिँ हामीलाई डिजेलको 8 दिनको लागि, पेट्रोलको 5 दिनको लागि, हवाई इन्धनको 13 दिनको लागि चाहिँ सफिसियन्ट हुन्छ। तर यो निरन्तर आइरहन्छ, डेली नै आइरहन्छ सप्लाई हुन्छ। र खाना पकाउने एलपी ग्यासको हकमा चाहिँ एलपी ग्यास चाहिँ प्राइभेट सेक्टरले सप्लाई गर्छ। त्यसमा ग्यास उद्योगको सङ्ख्या 59वटा रहेको छ र उहाँहरूसँगको भण्डारण क्षमताले चाहिँ हामीलाई मिनिमम 7 दिनको लागि चाहिँ आएको भएन भनेर त्यो पुग्ने हामीसँग चाहिँ मौजदात निवेदन गर्छ। अनि अब यो पेट्रोलियम पदार्थको हकमा चाहिँ उहाँले बजार अनुगमनका लागि असोज 1 गतेदेखि दैनिक 10 वटा चोलीलाई बजारमा पठाइने पनि बताउनुभयो। बजार अनुगमनका लागि जिल्ला प्रशासन कार्यालय र स्थानीय पालिकालाई पनि अनुमति दिएको उहाँले बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। जातीय पहिचानको राज्य बनाइदिने जस्ता अराजक किसिमले प्रधानमन्त्री दाहालले बोल्न नहुने उहाँको भनाइ थियो। पार्टी निकट कर्मचारीहरूको संगठन नेपाल निजामती कर्मचारी युनियनले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता कोइरालाले प्रधानमन्त्री दाहाल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अराजक खालको पछिल्लो अभिव्यक्तिबाट देश चल्न नसक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई पार्टीले गम्भीरतापूर्वक लिनुपर्ने पनि समेत बताउनुभयो। हामीहरू तपाईहरू कर्मचारीको हिसाबले हामी सबै चुस्त दुरुस्त भएर अगाडि बढ्यो भने हामी ठिक ठाउँमा पुग्न सक्छौँ। देश अराजकतातिर बढ्न गएको भन्ने खबर 2 दिन 3 दिन कति दिन पहिले भयो। काठमाडौँको मेयरले जुन बोल्नुभयो
एउटा देशको सबभन्दा ठुलो महानगरको मेयरले त्यो अराजक नेता कोइरालाले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई बोलाएर पार्टी निकट कर्मचारी संगठनको समस्या समाधानका लागि सचेत गराउन पार्टी सभापति शेरबहादुर देउवालाई पनि सुझाव दिनुभयो। उहाँले सङ्घीय निजामती सेवा ऐनमा पार्टीबाट सुझाव दिनका लागि सहमहामन्त्री जीवन परियारको नेतृत्वमा एउटा छिट्टै समिति बनाउन पनि सभापति देउवासँग आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव एवं सांसद पृथ्वी सुब्बा गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझै शक्तिशाली बनाउन सरकारसँग माग गर्नुभएको छ। सबै निकायमाथि अनुसन्धानको कार्यालयलाई अघि बढाउन तथा मुलुकमा विधान भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न पनि अख्तियार जस्ता नियमन निकायलाई अझै सशक्त र प्रभावकारी बनाउनु पनि उहाँको तर्क थियो। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले राष्ट्रिय सुरक्षा र सीमा सम्बन्धी ऐन बनाउन पनि राज्य व्यवस्था तथा सुशासन समितिले तत्काल पहल गर्नुपर्ने आवश्यकता उल्ल्याउनुभयो। उपमहासचिव गुरुङले संविधानको मर्म र भावना अनुसार सीमाभन्दा सम्बन्धित कानुन निर्माण गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। कुन संस्था भन्ने कुरो मैले भेटाउनु परेन। अख्तियार त्यस्तो चाहिँ कि त अख्तियार अर्को चाहिँ शक्तिशाली चाहियो होइन, अख्तियार अझ शक्तिशाली बनाउनु पर्यो भन्छु कि मैले। त्यो बनाउने कुरा पनि हाम्रो उयोमा हुन्छ। जो नभइकन हामीले चाहिँ यो मुलुकको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा धेरै कुरा होला होइन। आजको दिनसम्म हाम्रो सीमा नीति पनि छैन, सीमा चाहिँ सम्बन्धी ऐन पनि छैन, हाम्रो नेसनल चाहिँ के अरे सेक्युरिटी कुरा पनि छैन। मैले अघि भनिहालेँ होइन। त्यसमा त्यस्तो स्थितिमा चाहिँ हामीले अहिलेको चाहिँ परिस्थिति अनुसार अहिलेको संविधानको चाहिँ भावना मर्मत बुझेर अहिलेको आवश्यकता बुझेर उपमहासचिव गुरुङले सबै दलहरूको एकताबद्ध प्रयासबाट मात्रै मुलुकको राज्य व्यवस्थालाई बलियो बनाउन सकिने पनि स्मरण गराउनुभयो। अब सानो व्यावसायिक विश्रामपछि बाँकी समाचार। विश्रामपछि पुनः समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दलका सांसदहरूले सङ्घीय निजामती सेवा ऐन अझै संसदमा नल्याएकोमा सरकारको आलोचना गरेका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बटु र नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सो विधेयक तत्काल संसदमा पेश गरी कानुन निर्माण गर्न ढिलाइ नगर्न सरकारलाई दबाव समेत दिनुभएको हो। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै कांग्रेस सांसद बटुले प्रहरी समायोजन सम्बन्धी ऐन किन कार्यान्वयनमा नल्याएको भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले राष्ट्रिय सुरक्षा नीति निर्माण गर्न पनि ढिलाइ नगर्न सरकारसँग माग गर्नुभयो। भइसक्यो कि होइन होइन, तपाईँहरूको यो मन्त्री परिषदले यदि पास गरिसक्यो भने छिटो आओस्। यसमा यसको धेरै आवश्यकता भइसकेको छ। फेरि पास गरेर पनि यो प्रहरी को समायोजन र समन्वय र कार्य सम्पादन ऐनहरू लागू भइरहेका छैन। त्यसमा सरकारले संशोधन खोजिरहेको हो कि अथवा लागू किन नगरिरहेका हो, यसलाई पनि हामीले हेर्नुपर्ने अवस्था मैले देखिरहेको छु। र निर्वाचन ऐन जुन सायद निर्वाचन आयोगले तयार गरेर ल्याएको पनि सुनेका छौँ हामी, त्यो आयो भने त्यसमा पनि धेरै छलफल गरेर त्यसलाई। नेकपा एकीकृत समाजवादीका सांसद पाण्डेले संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन बनाउने काममा ध्यान नदिएको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले केवल कुर्सीमा बस्नका लागि मात्रै संघीयता ल्याए जस्तो गरेर सरकारले आफ्नो गतिविधिलाई अघि बढाइएको आरोप समेत लगाउनुभयो। हामी सबैले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ भन्ने लाग्छ। हुन त प्रधानमन्त्रीले हिजो अस्ति कहिले हो राष्ट्रिय सभामा गएर अब म तुरुन्तै ल्याउँछु भनेर बोल्नु भएको छ। यो तुरुन्तै भन्ने शब्द धेरैचोटिदेखि आइरहेको शब्द हो। त्यसो हुनाले यो कुरामा हामी गम्भीर हौँ। सांसद पाण्डेले संघीय शिक्षा ऐन, संघीय निजामती सेवा ऐन, प्रहरी समायोजन सम्बन्धी ऐन निर्माण र कार्यान्वयन गर्न सरकारले ढिलाइ गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बेरुज फछ्यौट विद्यमान ऐन नियममा सुधार र प्रतिबद्धता सहितको कार्ययोजना बनाउन सचिवालयलाई निर्देशन दिनुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै सभापति पोखरेलले यस्तो निर्देशन दिनुभएको हो। सभापति पोखरेलले समितिको अर्को बैठकमा प्रस्तुत गर्ने गरी बेरुज
फर्स्योट विद्यमान ऐन नियममा सुधार र प्रतिबद्धता सहितको कार्ययोजना बनाउन समिति सचिवालयलाई निर्देशन दिनुभयो। उहाँले सचिवालयले कार्ययोजना बनाउँदा समितिमा उपसभापति निर्माण गर्दा नीतिको आधारमा निर्माण गर्न गरी बनाउन आग्रह गर्नुभयो। उहाँले उपसभापति तत्काल रिटायर्ड मन्त्री लगायत एउटै उपसमितिमा बसेर काम गर्न सदस्यहरू र पेसा व्यवसायी मिल्ने सांसदहरूलाई नराख्न आग्रह गर्नुभयो। उहाँले समितिका 27 जना सांसदहरूले कामका गति दिन सक्ने मात्रै समितिको काम प्रभावकारी हुन सक्ने बताउनुभयो। उहाँले समितिले गर्ने निर्णयहरूमा सर्वसहमति गर्न प्रयास गर्नुपर्ने बताउनुभयो। उहाँले समितिले तत्काल बेरुज महालेखा र लेखा उत्तरदायित्वहरूको बीचमा अन्तर्संवाद र लेखा समितिका सदस्यहरू र सचिवालयको क्षमता वृद्धि गर्न अनिवार्य आवश्यकता रहेको बताउनुभयो। महालेखाको प्रतिवेदनको बारेमा अध्ययन गर्नु, बेरुज फर्सेटको प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ। दोस्रो, महालेखा र लेखा उत्तरदायी अधिकारीहरूको बीचमा तत्काल अन्तर्संवाद गराउँदै हाम्रा चाहिँ प्रश्नहरू, लेखा समितिले केही प्रश्नहरू राख्नुपर्ने देखिन्छ। र हामी सबै योग्य छौँ, तर यसका बावजुद पनि सिकाइ निरन्तर चिज हो। हामी स्वयं लेखा समितिका साथीहरूले थप अध्ययन र हाम्रो क्षमता अभिवृद्धि र हाम्रो सचिवालयको क्षमताको अभिवृद्धि अनिवार्य छ भन्ने मलाई लाग्छ। त्यसकारण उहाँले समितिले तत्काल बेरुज लगायतका विषयमा उपसमितिहरू बनाएर काम गर्न अगाडि बढाउन बताउनुभयो। उहाँले समितिमा पर्ने उजुरीहरूको समितिमा छलफल हुने तर अध्ययन अनुसन्धान नगर्दा परिणाम आउन नसक्ने अवस्था रहेको भन्दै आगामी दिनमा समिति सदस्यहरूले अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नुपर्ने नै बुद्धिमत्ता हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चीन र भारत नै नेपालका सधैँका छिमेकी भएकाले सधैँ दुई देशसँग सन्तुलन कायम गर्नुपर्ने बताउनुभयो। सभापति देउवाले देशले अर्को देशसँग साथी बनाउन सक्ने र छिमेकी बनाउन नसक्ने भन्दै भएका दुई छिमेकी देशलाई बुझाएर नेपालले अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपालसँग विद्युत किन्ने भनेको भारत मात्रै भएकाले नेपालले कि विद्युत नै बेचिँदैन भन्नुपर्ने नत्र भारतले भनेका कुराहरूमा सहमति जनाउनु पर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले भनेका कुरा नमान्ने हो भने विद्युत नकिन्ने हुँदा थोरै लाचिलो भएर भए पनि देशको हितमा काम गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। भारत इन्डिया छ नि, क्या बिजुली बेच्दै बेच्दैन भन्नु पर्यो, उसको कुरा मान्नुपर्ने हुन्छ। त्यही कुरा हो। त्यसकारण बाहिर जो बिजुली किन्ने हो त्यसको कुरा सुन्नुपर्ने बाध्यता छ हामीलाई, कहिले आउँदैन यहाँ। सभापति देउवाले सरकार र ब्युरोक्रेसी बीच एक आपसमा मिलेर मात्रै देश विकास गर्न सकिने बताउनुभयो। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूको पनि आर्थिक प्रदर्शिता हेर्नुपर्ने बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधिसभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै राष्ट्रिय मान्यता प्राप्त दलहरूको आमदनी र खर्च हेर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले राजनीतिक दल सम्बन्धी ऐनमा नै व्यवस्था गरेर राजनीतिक दलहरूको आर्थिक गतिविधिको अध्ययन र छानबिन गरी राजनीतिक पार्टीहरूलाई प्रादर्शिक र जवाबदेही बन्नुपर्ने बताउनुभयो। उहाँले समितिले दलको खर्चको स्रोत, पार्टी सञ्चालन खर्च हेर्नुपर्ने बताउनुभयो। उहाँले दलबाट मन्त्री बन्नेकाहरूको मन्त्रालयको बेरुज सम्बन्धी दलमा पठाउनु पर्ने र पुनः मन्त्री बन्ने नबन्ने टिकट दिने नदिने सम्बन्धी दलले निर्णय गर्ने बताउनुभयो। उहाँले पार्टीमा काम गरेपछि त्यो व्यक्तिले गरेको कामको प्रतिवेदन दललाई बुझाउनु पर्ने बताउनुभयो। सांसद भट्टराईले समितिले निर्णयकर्ता र कार्यान्वयनकर्तालाई जिम्मेवारी बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले निर्णयकर्ता मन्त्री, प्रधानमन्त्री वा तोडिएको कार्यालय प्रमुख हुने बताउनुभयो। उहाँले त्यो व्यक्ति जिम्मेवारीबाट हटेपछि आफ्नो कार्यकालमा त्यो काम गर्न व्यक्ति नै संवैधानिक अंग नियोगहरूमा नियुक्ति हुने बताउनुभयो। उहाँले त्यस्तो विषयमा निश्चित सीमा बनाउन आवश्यक रहेको पनि बताउनुभयो। मैले त्यो बेरुज फर्सेटसँग सम्बन्धित त्यो एउटा सुशासनसँग जोडिएको विषय भएको हुनाले मैले के गरेँ भन्ने कुराको रिपोर्ट त्यो दलको कार्यालयमा जानुपर्छ र उसले त्यो दलको नेतृत्व गर्ने हैसियत राख्छ कि राख्दैन भन्ने कुरा त्यहाँ पनि। उहाँले आर्थिक कार्यविधि ऐनमा समस्या भए सरकारले संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले लेखा सुशासनसँग जोडिएको समिति भएकाले आवश्यक परे कारबाही
गर्नसम्मको सिफारिस र निर्देशन दिनुपर्ने बताउनुभयो। हस्त अहिलेलाई यतिकै पलपल खबर तेज नजर हेर्दै गर्नुहोला अप्पान टेलिभिजन। नमस्कार।